यो अपराधीलाई छिट्टै पक्रेर जिउँदै आगुलाउने हो, होइन भने पाउँदैन। अब जनता कसरी बाँच्ने? सिधै असै मसँग किन भाग्यो? यो अपराधीलाई बचाउने नेताहरूलाई मट्टी तेल लगाएर आगो लगाउनु। अपराधी लुक्न पाउनु हुँदैन, छिप्न पाउनु हुँदैन, कसैको सहारामा, कसैको आडमा, कसैको चाहिँ संरक्षणमा अपराधी बाँच्नु हुन्न भन्ने जुन घटना निकायबाट संरक्षित हुन्छ, कुनै शक्तिबाट संरक्षित हुन्छ, अपराध लुक्न सक्छ। यो अपराध, यो खालको अपराधलाई कसैले संरक्षण गर्छ? मानवीय रूपमा पनि त्यो कुनै पनि व्यक्ति त्यस्तो चाहिँ मनासिब ठड्दैन र त्यस्तो हुन पनि सक्दैन। खालको अपराध हो भन्ने खालको त्यो मनोविज्ञानले पनि र यहाँको भौतिक अवस्थाले पनि त्यो कुरा चाहिँ के अरे सङ्केत गरेका छ। यो अपराध हो र अपराध गरेरै मारिएको हो। यो यो अपराधमा को संलग्न छन् र के कारणले अपराध गरेका भन्ने कुरा खुल्न बाँकी छ। महानगरपालिका वडा नम्बर 13 घटेको यो अत्यन्तै दुःखदायी घटना, निकै नै रहस्यमय घटना। दुईजना व्यक्ति 3 दिन अगाडिदेखि बेपत्ता भइरहनु भएको थियो, अन्तत 3 दिन पछाडि उहाँहरूको लास गाडिएको प्रकृतिलाई निहाल्नको निम्ति तुलसीपुर महानगरपालिकाका प्रमुख आउनु भएको छ। हामीले उहाँसँग धेरै प्रश्न गर्दैनौँ किनभने यो अनुसन्धानको क्रममा छ। यसलाई अहिले यहाँसम्म आएर के देख्नुभयो र यो उहाँहरूको चिन्तनको विषयलाई लिएर मात्र एउटा क्वेसन गर्नेछौँ। जस्तो उहाँहरूको चिन्ताको विषय भएको कुरा के भने, अहिले तत्कालै देख्न सकिने भोलि हत्यारा कानुनी कठघारामा नउभिने हो कि, हामीले न्याय पाउँदैनौँ कि भन्ने एउटा किसिमको आक्रोश अहिले तपाईँले आफै अगाडि पनि देख्नुभयो। यसलाई चाहिँ उहाँहरूलाई कसरी अहिले चाहिँ विश्वास दिलाउन सकिने अवस्था रहन्छ, के भन्न सकिने हजुर? पहिलो कुरा अभिभावकहरूलाई जुन खालको पीडा छ आज, असाध्यै ठुलो पीडा कुरा हो। जीवनमा योभन्दा ठुलो कुनै त्यस्तो चाहिँ सङ्कट हुँदैन। यो एउटा गम्भीर स्वभावले अहिले हामीलाई प्रस्तुत गर्नुभएको छ, त्यो पीडाप्रति हामी गम्भीर छौँ। यो घटना हामीले पनि बाहिरबाट हेर्दाखेरि हत्या गरिएको हो भन्ने खालको कुरा घटनाको प्रकृतिले देखिन्छ, अनुसन्धानलाई पुष्टि गर्ला। तर कुनै पनि प्रकारको अपराध गरेर लुक्ने मान्छे धेरै सक्दैन। हामी कुनै पनि हालतमा त्यस्ता अपराधीहरूलाई अनुसन्धानकै पाटोबाट कडगारामा लैजानको निम्ति तुलसीपुर नगरपालिकाका दृढ छ। हामी प्रशासन सबै निकायले चाहिँ अनुसन्धानको निम्ति आजैदेखि अगाडि बढ्नुहोस्, अपराधीलाई छिटोभन्दा छिटो कारवाही गर्नुहोस् र यसलाई कडगारामा राखेर चाहिँ थालिने गर्नुपर्छ। अपराधी लुक्न पाउनु हुँदैन, छिप्न पाउनु हुँदैन, कसैको सहारामा, कसैको आडमा, कसैको चाहिँ संरक्षणमा अपराधी बाँच्नु हुन्न भन्ने कुरा कुनै पनि खालको यस्तो अमानवीय यस्तो विचित्र खालको जुन घटना चाहिँ घटेको छ, अपराधी खालको घटना घटेको छ, यसप्रति म दुःखी पनि छु। नगरपालिका असाध्यै दुःखी छ, हाम्रो परिवार सबै दुःखी छ। यस्तो खालको मान्छे बाँच्न कसैले मार्छ, यसलाई हामीले चाहिँ स्विकार्न सक्दैनौँ। यो सम्भव पनि छैन। कुनै पनि बेलामा छिटोभन्दा छिटो अपराधी कडगारमा आउँछ र केही सूचनाहरू छन्, ती सूचनाहरूले पनि हामी पछ्याउँदै जाँदाखेरि केही समय हामी अपराधीको नजिक पुग्छौँ, सुरक्षा निकाय चाहिँ अपराधीको नजिक पुग्छ। यसबाट अपराधीलाई उन्मुक्ति हुन नदिनका निम्ति हामी जोरदार मिले अगाडि बढ्छौँ। जस्तो बेर साहब, कैयन घटनाहरू छन् जस्तो चाहिँ केही कानुनी रूपमा पनि न्याय नदिलाइएका र चाहिँ जनताहरू आरिस खाइसकेको अवस्था पनि छ। यो घटना पनि त्यस्तै हुन्छ कि भन्ने एउटा किसिमको डर उहाँहरूको मनमा छ। पहिलो कुरा, संरक्षित नभएको घटना त्यस्तो हुन सक्दैन। जुन घटना निकाय
न्यायबाट संरक्षित हुन्छ, कुनै शक्तिबाट संरक्षित हुन्छ, यो अपराध यो खालको अपराधलाई कसैले संरक्षण गर्छ भने मानवीय रूपमा पनि त्यो कुनै पनि व्यक्ति त्यस्तो चाहिँ मनासिब ठहर्दैन र त्यस्तो हुन पनि सक्दैन। अब मलाई लाग्छ कसैको संरक्षणबाट यत्र अपराधी दुई दुईजना मान्छे मार्ने अपराधी बच्छ भन्ने मलाई विश्वास छैन। छिटोभन्दा छिटो त्यो अपराधी कानुनको कडगरमा आउनै पर्छ, कानुनको दायरामा लैजानै पर्छ। यसप्रति हामी के को होला त्यस्ता अपराधीहरूलाई संरक्षण गर्ने मान्छे को होला? यति बेला संरक्षण गर्ने मान्छे समेत नाइजार हुने स्थिति हुन्छ, यसर्थ पनि अपराधी कारवाहीको कडा हुन्छ। मेयर साहब, तपाईँ आफै पनि स्पोर्टमा आउनु भएको छ, यहाँको प्रकृति हेर्दाखेरि चाहिँ कस्तो लाग्यो, त्यो प्रकृतिले के बताउँछ तपाईँको अनुसन्धान? होइन, मलाई लाग्छ यो घटना हो, घटनाप्रति अनुसन्धानको पाटो छ। सबै चिज म आफैले किटान गरेका कुरा त नहुन पनि सक्छ, तर यो खालको अपराध हो भन्ने खालको कुरा त्यो मनोविज्ञानले पनि र यहाँको भौतिक अवस्थाले पनि त्यो कुरा चाहिँ के अरे सङ्केत गरेका छ। यो अपराध हो र अपराध गरेरै मारिएको हो। यो यो अपराधमा को को संलग्न छन् र के कारणले अपराध गरेका हुन् भन्ने कुरा खुल्न बाँकी छ। अपराध भएको कुरा मात्रै खुल्न बाँकी छ, अपराध हो भन्ने खालको कुरा हामी नजिक पुग्छ। जस्तो उहाँहरूले पटक पटक नाम लिइरहनु भएको छ, हामीले नाम चाहिँ किटान नगरौँ, उहाँहरूको आँखामा उहाँहरूको मनमा लागेको शङ्का गर्न पाउनुभयो, त्यसमा चाहिँ कानुनी प्रक्रियाहरू छन्। जस्तो उहाँहरूले भनिरहेकै मान्छेलाई कानुनी कडगरामा लिएर अनुसन्धानको प्रक्रिया होला नहोला के होला? मेरो पहिलो कुरा, यो सूचना अहिले भर्खरै एक्सपोज भयो भने अपराधीहरू रोक्न सक्छन्, सूचना खोलिहाल्नुहुन्न जस्तो लाग्छ मलाई। किनभने अनुसन्धानको पाठमा देखिने कुरा हो, कुन कुन पात्र छ, कुन कुन स्रोत छ, कुन कुन प्रकृतिबाट यो हत्या हुन पुग्यो, के कारणले हुन पुग्यो, यो एउटा अनुसन्धानको विषय भए हुनाले उहाँहरूले जुन कुरा जाहेर गर्नुभएको छ यो अपराध हो भन्नुभएको छ, त्यो कुराको नजिक हामी पुगेका छौँ, अपराधै हो भन्ने चाहिँ पुगेका छौँ। किनभने दुईवटालाई एउटै खालकामा हाल्नु के अरे मलाई दुइटै चाहिँ के अरे केटाकेटीलाई एउटै खालमा हाल्नु अपराधै हो, हामीलाई पनि त्यस्तो लाग्छ। यो अपराधभन्दा अरू केही हुन सक्दैन, अरू कुनै पनि प्रकृतिले दुईवटालाई एउटै खाल्टामा हाल्दैन, त्यस अर्थ पनि अपराध हो। अपराध कसले गर्यो भन्ने कुरा मात्रै खोजको विषय गर्नुपर्छ। अपराधी उन्मुक्त हुन एउटै छैन नि त, गिरोह छ, यो अपराधमा गिरोह छ, गिरोह पत्ता लाग्नुपर्छ, स्रोतको आधार चाहिँ हुनसक्छ, पीडितहरू भनेको पनि पक्ष एउटा स्रोतको आधार हुनसक्छ, अरू पनि हुनसक्छ, थुप्रै हुनसक्छ, थुप्रैहरू मध्ये कुनै पनि चाहिँ के अरे मतलब अपराधीहरू एउटा सबै पत्ता लाग्छ, सङ्गठित अपराध हुनसक्छ, यो सङ्गठित अपराध हुने भएको यो अपराधी उन्मुक्ति पाउँदैन। अन्तिममा एउटै प्रश्न, यो अनुसन्धानको प्रक्रियामा भएको कारणले गर्दाखेरि पनि अरू कुरा सोधेर यसलाई मैले फितलो पार्न चाहे, जस्तो तपाईँको नगरभित्र घटेको यो घटना अत्यन्तै रहस्य पनि छ, यसमा केही आइरहेका छन् एकपछि। अब रहेको कुरा केटी र केटा उमेर समूह पनि एउटा साधारण बालिका बालबालिका अन्तर्गत पर्ने उमेर समूह छ, जस्तो उहाँ पारिवारिक स्वरूपले के बताइरहेको छ, अभिभावकसँगको कनेक्सन हुन सकिरहेको छ कि छैन, मेडिकल कुरा मेडिकलले कतिपय सवालमा के यो पनि अनुसन्धानको पाटो हुनसक्छ, एउटै खासमा किन राख्यो भन्ने आज एउटै हो, रोशनी र दिनेशलाई एउटै खालकोमा हाल्नुपर्ने कारण थियो, के दोष थियो, के अपराध थियो उनीहरूलाई एउटै खालकोमा हाल्नु पर्ने, त्यही हो अनुसन्धानको पाटो भनेकै त्यही हो, बाँकी मेडिकलले पुष्टि गर्छ। मेडिकलले हुन्छ मेरो साहब बहुनताका साथ सागर घेरा हामी कुनै पनि प्रकारको यस्तो अपराध गर्ने मान्छेलाई उन्मुक्ति पाओस् भन्ने पक्षमा छैनौँ, हामी जुनसुकै कानुनको कडगरा ल्याएर कारवाही गर्न चाहन्छु, अपराधीलाई उन्मुक्ति कुनै कसरत कसरी गर्छ। लोग्नेले पाल्नु
पालन पोषण नगर मैले मेयर साहब यही आउनु भएको एउटा दुईटा प्रश्न मेरो नातिला पाउनुहोस् मेरो नातिला तालामा गएर ल्याएर पाले भनातिला के एकै फेर गोली हैन मार्नु पर्ने यो अपराधीले किन कटाएर मारेछ यसको कारबाही गरिपाऊ छिटो कारबाही गर हे भगवान यही असर सुन्नु पर्छ पहिला असर दिन्छ पहिला यसरी किन भाग्यो मसँग किन बोल्न सक्दैन मसँग किन बोल्न सकेको छैन मसँग किन बोल्न सकेको छैन मेरो अगाडि किन पर्दा मैले हाँसमा त्यसलाई अहिले खाता भाग्ने तर बहादुर डाङ्गीले खिमलाल बस्ने दाइर मसँगै थियो त्यति बेला प्रतिनिधि मसँग